दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा जता पनि सुन्ने गरिन्छ हाम्रो देश कृषि प्रधान देश हो। हामी पढ्दै आयौँ, देश कृषि प्रधान देश हो र हाम्रो देश कृषिमा निर्भर छ। तर हुँदाहुँदै आज पनि हामी त्यही कुरा पढिरहेका छौँ, सुनिरहेका छौँ। पार्टीको विशेष नारा पनि कृषिमै हुन्छ, तर कृषिले कहिले प्रगति गर्न सकेन। के कारणले? जसरी नारामा घन्किएको छ, किताबहरूमा हामीले पढ्न पाउँछौँ। त्यो आधारमा देशको अर्थतन्त्र अर्थात् कृषि क्षेत्रले फड्को मार्न सकेन। आज योसँग जोडिएका व्यक्तित्वहरूको खासै प्रगति हुन सकेको छैन, हौसला मिल्न सकेको छैन। देशको 2/3 जनसङ्ख्या कृषिमा आबद्ध छ, तर देशको जनशक्ति प्रत्येक वर्ष विदेशिएको छ। युवा जनशक्ति यो निकै नै दुःखद पक्ष हो। देशभित्रै प्रचुर सम्भावना हुँदाहुँदै पनि सम्भावनालाई छोडेर युवाहरू विदेश पलायन हुनुपर्ने बाध्यता छ। हामी नारा घन्काइरहेका छौँ देशमा कृषिको आयाम आउन सक्छ भनेर, तर वर्षौँ भइसक्यो अझै पनि देशमा कृषिले फड्को मार्न त पर्को कुरा छ, तर अरबौँको आयात हुन्छ खाद्यान्न तथा तरकारीहरू। तर पनि हामी भन्न छोडिरहेका छैनौँ कि कृषि प्रधान देश होइन यो, सेवामा आधारित अर्थतन्त्रमा हामी बाँचिरहेका छौँ। के कारणले गर्दा प्रचुर सम्भावना हुँदाहुँदै पनि देशको अर्थतन्त्र कृषिमय बन्न सकेन, कृषिमा फड्को मार्न सकेन? कहाँ चुकिरहेका छौँ त? यो बारेमा आज हामी विशेष संवाद गर्छौँ। र देशले निकै नै ठुलो सम्भावना बोकेको छ कृषि क्षेत्रमा। अझ विडम्बना त पछिल्लो समय के पनि देखिएको छ भने हामी तराईलाई खाद्यान्नको भण्डार भन्छौँ, तर तराईकै 7वटा जिल्ला अहिले खाद्य सङ्कटको अवस्थामा आइपुगेका छन्। यो अवस्था हुनुको कारण के? अन्य जिल्लाहरू पनि असुरक्षित खाद्यान्नको सीमाभित्र परेका छन्। यसरी किन व्याख्या गरेको छ? त्यसको भूपरिवेष्टितलाई अध्ययन गरेर त्यसलाई पोकेट क्षेत्रमा घोषित गरिनुपर्छ कि पर्दैन? र म अर्को कुरा के पनि भन्न चाहन्छु भने, जसरी धानको वृद्धि दरलाई मात्रै कृषिसँग जोडिएको छ, यो पनि कतिको सत्यपरक छ र यो नै देशको आर्थिक वृद्धि दरमा महत्त्वपूर्ण हो या अन्य कुराहरू पनि महत्त्वपूर्ण छन्? आज हामी यी विषयहरूमा संवाद गर्छौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ कृषि वैज्ञानिक केदार बुढाथोकी। अब भने म आजका अतिथि अर्थात् कृषि वैज्ञानिक केदार बुढाथोकीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब धेरै नाराहरू घन्के, हामी पनि हाम्रो देश कृषि प्रधान देश हो भन्दै पढ्दै आएका, तर आज हरेक कुरा भारत र चीनको अर्थतन्त्र निर्भर छ हाम्रो देश। तपाईँलाई खुसी लाग्छ हाम्रो देश कृषि प्रधान देश हो भनेर? के लाग्छ? अब कुरा के छ भनेदेखि कृषिमा जुन किसिमको स्लो ढिलो प्रगति भयो होइन, ढिलो आउटपुट आयो, ढिलो कम उत्पादकता हुन थाल्यो, खाने मान्छे बढ्न थाले, त्यो हुँदाखेरि हाम्रो जुन रेटमा जुन दरमा जुन हाम्रो चाहिँ खाद्यान्नको आवश्यकता थियो त्यो आवश्यकता अनुसार हामीले उत्पादन गर्न सकेनौँ। त्यसमा धेरै कारण छन्। झन् रिसेन्ट यो त 10-15 वर्षमा मैले के देखिरहेको छु भनेदेखि अब सिंहदरबार गाउँमा जान पऱ्यो भन्यो, गाउँमा जाँदाखेरि तपाईँको एउटा सानो जेटी राखेको छ। त्यो जेटीले चाहिँ तपाईँको त्यो महानगरपालिकाबाट पाएको बजेटले खर्च गर्ने हो। अब महानगर अथवा गाउँपालिका अथवा नगरपालिका पछि कृषिमा चाहिँ प्रायोरिटी हुनु उहाँहरू कम छ। किन म नेपाली हुँ, म पनि गाउँकै मान्छे हुँ है, मैले देखिरहेको छु कि कृषिमा चाहिँ गाउँपालिका नगरपालिकाको प्रायोरिटी कम छ। कृषिलाई भनेर नेपाल सरकारले छुट्याएको बजेट पनि तपाईँको चाहिँ के छ नि, उहाँ त्यो नगरपालिकामा गाउँपालिकाले अन्यत्र प्रयोग गरेको पाइन्छ होइन। यो सिंहदरबार गाउँमै जानुपर्छ भन्नुभन्दा पहिले कृषि विकासको जिम्मा चाहिँ कृषि विकास कार्यालय, जिल्ला कृषि विकास कार्यालयले जिम्मा लिएको थियो। अनि जिल्ला विकास कार्यालय अन्तर्गत उसको चाहिँ ठाउँमा केन्द्र, सेवा केन्द्र, उपकेन्द्र होइन त्यस्ता थिए। ती केन्द्रबाट गाउँको आफ्नो पाएको पर्ने गाउँमा आफ्नो पाएको पर्ने ठाउँमा चाहिँ सेवामूलक दिएको थिए। त्यसमा चाहिँ धेरै डेमोन्स्ट्रेसन पनि हुन्थ्यो, फिल्ड भिजिट पनि हुन्थ्यो, फिल्ड कृषकलाई बजारमा ल्याइन्थ्यो, सबै कुरा कृषिको जिम्मा हुन्थ्यो। अनि त्यो जेटी सेवा केन्द्रको जेटीको चाहिँ लिङ्केज एडियोसँग हुन्थ्यो। एडियोको जिम्मा चाहिँ तपाईँको पुरै जिल्लाभरि हुन्थ्यो।
त्यसपछि त्यो एरियाको चाहिँ लिङ्केज कोसँग मन्त्रालयसँग हुन्थ्यो अथवा नार्कसँग हुन्थ्यो, प्रविधि सम्बन्धीमा नार्कसँग हुन्थ्यो, प्रशासन सम्बन्धी कृषि मन्त्रालय हुन्थ्यो अनि मन्त्रालयको प्लानिङ योजनासँग मात्रै हुन्थ्यो। त्यो जम्मै लिङ्केज टुटे। त्यो लिङ्केज टुटेपछि त्यही अवस्थामा ल्याउँदा अझ 5-7 वर्ष लाग्छ हेर्नुहोस्। त्यो एउटा महानगरपालिका भने अर्कै मन्त्रालय अन्तर्गत कार्यालय हो, त्यो कृषि मन्त्रालय अन्तर्गतको होइन। त्यसमा सबै चिज अब विकासको काम जम्मै त्यस्तैबाट हुन्छ। तर सबै चिजसँग त समन्वय गरेर कृषि मन्त्रालय, कृषि विभाग, नागसँग समन्वय गरेर त्यो महानगरपालिका, गाउँपालिकाले, नगरपालिकाले गर्न अझ कठिन छ। जबसम्म त्यो समन्वय राम्रो, लिङ्केज राम्रो बन्दैन तबसम्म त कृषि विकास चाहिँ हुँदैन। यो साधारण कुरा हो। अनि अर्को कुरा चाहिँ यो विगतको 10-15 वर्षको चाहिँ हिसाब किताब गर्दाखेरि हाम्रो लिङ्केज पोहोर भएर भयो। अनि कसैलाई पनि चिन्ता छैन। म आफै एउटा नेपालको नागरिक भएको हुनाले मलाई डर छ कि अब चाहिँ केही वर्षपछि त हामीले चाहिँ इन्डियाको चाहिँ चामल भात खानु पर्ने हुन्छ। इन्डियाले दिनु त खानु पाएन। अब गतै सालको रिपोर्ट होइन भने 50 अरबको चाहिँ तपाईँको चाहिँ चामल आइरहेको छ। जुन हामी एकपटक नेपालको चामल बाहिर पठाउने धान चामल निर्यात कम्पनी बनेको देशमा आज हामीले चाहिँ विदेशबाट चामल आएर खाइरहेका छौँ। यदि कुनै पनि बेला कुनै पनि बखतमा इन्डियामा सधैँभरि राम्रो हुन्छ भन्न सकिन्न। त्यहाँबाट आउनु छोड्यो भने हामी भोलि मर्नुपर्ने हुन्छ। अनि महँगो पनि किन्न खानेको कर्मचारी, रोजगारी पाएका व्यक्तिहरू, जुन गाउँको जनता जसको खेत पनि बारी खेत पनि गाउँछ, बारी पनि गाउँछ, रोजगारी पनि छैन। अनि त्यस्तै व्यक्तिले भोलि मर्नुपर्ने अवस्था आउँछ नि। त्यसमा यस्तो अवस्थामा नेपाल सरकारले सोच्नु पर्यो, सोच्या होला। तर चाहिँ कसरी हामीले कृषिमा रिभोल्युसन ल्याउने, कसरी उत्पादकता बढाउने, कसरी कृषकलाई खुसी बनाउने, त्यस्ता कार्यक्रमहरू कृषकमुखी कार्यक्रम आउनु पऱ्यो होइन। त्यो उपभोक्तामुखी कार्यक्रम आउनु पऱ्यो। त्यो कार्यक्रम चाहिँ अहिले चाहिँ आए जस्तो देखिन्छ तर आएको चाहिँ वास्तविकता आएको छैन। किन म पनि कृषकै भएको हुनाले है, मैले कृषि खेती गरिरहेको छु। अनि कृषकलाई सरकारले केही पनि गर्न सक्दैन। म पनि कृषिमा काम गरेको मान्छे हुँ। तर के चाहिँ पहिले हामी कृषि मात्रै उत्पादन गर्ने भन्यौँ, जहाज मात्रै भए पुग्छ भन्यौँ। जहाज मात्रै होइन, त्यसको सारा चाहिँ A to Z मार्केटिङसम्म उपभोक्ताको मुखमा नपुगेसम्म कृषिको काम हो त्यो होइन। हामीले एउटा कृषकलाई चाहिँ अब तरकारी मात्रै उत्पादन गरेर, धान मात्रै उत्पादन गरेर भन्यौँ, त्यो उत्पादन गरेर कहाँ बिक्री गर्ने, कुन सिस्टम छ? कुनै पनि सिस्टमलाई लिङ्केज गर्दैनौँ। तराईबाट हाम्रो तराईमा धान त अहिलेसम्म पनि आजको दिनसम्म तपाईँ म पनि तराईतिर काम गर्ने मान्छे हो। तराईको धान चाहिँ तपाईँको हामीले चाहिँ हार्भेस्ट गर्ने बेला चाहिँ हाम्रो चाहिँ नेपालको कर्मचारी गरेर किनकान गर्ने भने त हाम्रो चाहिँ खाना पुग्छ। तर के हुन्छ भने हाम्रो नेपालबाट किन्ने व्यवस्थापन गर्दा टेन्डर सेन्डर यताउति मोल मलाई गर्दा गर्दै इन्डियाको चाहिँ व्यापारी आएर स्वार्थ लगाएर किनेर हिँड्छ। हाम्रो हरेक ठाउँमा ढिलापना भएको छ क्या, ढिलोपना भएको छ क्या। हाम्रो जनतालाई कुन किसिमको चामल छ? मसिनो चामल चाहियो कि मोटो चामल चाहियो कि होइन? त्यो चामल खेती गर्ने ठाउँ कुन ठाउँ छ? त्यो त कृषिसँग मिलेर उत्पादन कार्यक्रम गर्नुपर्ने, खाद्य संस्थानले अथवा खाद्य चाहिँ किन्ने। त्यसमा हाम्रो कृषकमुखी पनि भएन, हाम्रो चाहिँ यो उपभोक्तामुखी पनि भएन। अनि हामीले एउटा कुरा के बनाउन सकेन भने कृषक पनि जन्मिने बित्तिकै उसले छोरालाई कि डाक्टर कि इन्जिनियर बनाउने भन्छ। तर उसले यो सोच्ने ऊ पनि भएन कहिले पनि। कृषकलाई हामीले व्यवसाय बनाउनु पऱ्यो, अन्टरप्रेनर बनाउनु पऱ्यो। हामीले जहिले पनि कृषकलाई कृषक मात्रै बनाइरहेको छ, कृषकलाई अन्टरप्रेनर बनाउनु पऱ्यो। हेरी उसलाई हामीले चाहिँ वकिल बनाउनु पऱ्यो, बजारमा राखेर उसले बार्गेनिङ गर्न सक्नुहोस् हेरी। तर त्यस्तो चिज जुन प्रविधिहरू हामीले दिन सकेका छन्। तपाईँले देखेको शिक्षामा पनि कमजोरी छ? शिक्षा पनि कम छ। म पनि एउटा चाहिँ गरिब कृषकको छोरो हुँ। मैले कृषि पढेँ। कृषि पढेर चाहिँ म चाहिँ तपाईँको मैले आफैले कृषि चाहिँ नोकरी हुँदाहुँदै पनि मैले कृषिको चाहिँ फार्म खोलेर आफ्नो जग्गा नभएर अर्का जग्गामा भाडा लिएर अहिलेसम्म खेती गर्दैछु। त्यसमा म अन्टरप्रेनर बनेँ। किन म आफै चाहिँ अलिक पढाइ लेखा बुझ्या भएको हुनाले त्यो कृषिमै चाहिँ अन्टरप्रेनर नबनिकन उत्पादन गरेर बिक्री गरेर आफ्नो चाहिँ तपाईँको आम्दानी बढाउने कामलाई नै हामी अन्टरप्रेनर भन्छौँ। आफैले मात्रै खेती गरेर आफैले मात्रै खाने हो र भन्यो त्यो अन्टरप्रेनर बन्दैन। उसले 2 मुठी भए नि बेच्नु पऱ्यो, 1 मुठी भए नि बेच्नु पऱ्यो, 1 केजी पनि बेच्नु पऱ्यो। त्यो बेच्ने जुन सिस्टम छ त्यसलाई हामी छ व्यवसाय तर हामी अन्टरप्रेनर भन्छौँ। हामीले अन्टरप्रेनर बनाउन कहिले चाहेनौँ, कहिले सकेनौँ है। हाम्रो कार्यक्रम के हुन्छ जुनसुकै जिल्लामा पनि के हुन्छ डाइरेक्सन थ्योरी भन्छ क्या, कनिको छ नि होइन। हामी त कन्सन्ट्रेट प्रोग्राम आउनु पऱ्यो। आज 20 जिल्लामा, आज 10 जिल्लामा, आज 100वटा चाहिँ गाउँपालिका नगरपालिकामा कृषि कार्यक्रम, यो धान कार्यक्रम, गाउँ कार्यक्रम, मकै कार्यक्रम, तरकारी कार्यक्रम त्यस्तो आउनु पऱ्यो। अब प्याजहरू न 6 अर्ब प्याज आएको नेपालमा। प्याज चाहिँ तपाईँको चाहिँ राख्ने ठाउँ छैन। किन भनेदेखि चाहिँ प्याजको लागि चाहिँ उत्पादन मात्रै गरेर भएन, उत्पादन गर्ने ठाउँ छ हामीसँग। तर समस्या के भने भण्डार गर्ने ठाउँ, भण्डार गर्न सकेन। जेठसम्म प्याज खनिन्छ, असार साउन 2 महिना जोगायो भने भाउदेखि प्याज भाउ महँगो हुन्छ। जेठमा सबै ठाउँमा प्याज खनिन्छ, प्याज खनेपछि सस्तो हुन्छ। त्यो सस्तो भाउ बेच्दै कृषकको खर्च नै आउँदैन। त्यसलाई 2 महिना जोगायो भन्नु पऱ्यो। 2 महिना जोगाउनु भण्डार चाहियो। भण्डार चाहिँ गरिब कृषिले कहाँ बनाउने? त्यसमा चाहिँ अलिकति कुनै देशको नै सिको गर्नुपर्छ क्या हामीले कृषिमा। इन्डियामा चाहिँ सबै चाहिँ प्याज खेती गर्ने कृषकहरू चाहिँ तपाईँको सबैलाई चाहिँ एउटा भण्डार छाप्रो बनाइदिएको छ।
त्यसै हामीले पनि गर्न सक्थ्यौँ। मैले बेला बेलामा तपाईँको टेलिभिजन मार्फत भनिरहेको छु, अरू टेलिभिजन मार्फत भन्छु कि प्याज खेती बनाउनु मलाई डरै छैन। म के कुरो जोड्न चाहेँ, हजुर आज तपाईँसँग सम्वाद गर्दा मलाई खुसी लागेको छ, किनकि यो कृषि प्रधान देश हो, तर लाखौँ लाख किसानहरू अझै पनि यो पेसामा आबद्ध छन्। बिल्कुल। तर उहाँहरूलाई आफ्नो पेसाप्रति सन्तुष्टि महसुस भएको छ कि छैन, तपाईँलाई बढी थाहा होला। कृषकहरूको असन्तुष्टि कृषक भन्नु को भन्नु हो? हजुर हजुर, कृषकहरूले आफ्नो पेसाप्रति खुसी महसुस गर्न पाएको वातावरण छ कि छैन? छैन। के कारण? कारण के छ, उसले दुःख जिलो गरेर तपाईँको जुन उत्पादन गर्छ नि, केही न केही बेच्न चाहन्छ, बिक्री गर्न चाहन्छ। बिक्री गर्न लान त समस्या अर्कै, त्यो उसको इन्टरनल मामला हो होइन, केमा लान्छ, कसरी लान्छ, प्याकिङ कसरी गर्छ भने। तर बजारमा पुगेपछि त्यो गु जस्तो हुन्छ है, त्यो हुने हो भने कृषक सधैँ असन्तोषी। अनि अर्को कुरा के छ भने, सन्तोषी भएको कृषक पनि त कोही पनि मैले सुन्दैकिन, सबै चाहिँ खुसीको हुन्छ भने बिचका व्यापारीहरू। म फेरि सोध्न चाहेँ तपाईँलाई, चाहे पार्टीका कार्यकर्ता हुन् चाहे म नै हुँ, सबैलाई म कृषि प्रधान देशको नागरिक भन्दा सबैलाई गर्व लाग्छ, खुसी लाग्छ। स्वाभाविक हो। किन कृषकको चेहरामा हामीले खुसी देख्न पाएनौँ? होइन, पहिले हाम्रो भन्न आजभन्दा धेरै वर्ष पहिले चाहिँ हाम्रो चाहिँ मुख्य हाम्रो स्रोत नै तपाईँको खाद्यान्नको स्रोत नै, खानेकुराको स्रोत नै कृषि थियो। त्यसबाट 2-4 पैसा चाहिँ आम्दानी नै कृषिबाटै हुन्थ्यो। त्यो बेला हाम्रो कुनै किसिमको व्यापार थिएन, त्यो बेला कुनै हाम्रो उद्योगहरू केही थिएन, सबै कृषि भने कृषि प्रधान देश बन्यो। पछि क्रमशः तपाईँको चाहिँ के भन्छ, कृषिमा भन्दा अरूमा पनि आम्दानी आउन थाल्यो, रोजगारी बढ्न थाल्यो, उद्योगहरू बढ्न थाल्यो, व्यापार बढ्न थाल्यो। अनि कृषि चाहिँ तपाईँको के चाहिँ सेकेन्ड थर्ड प्रायोरिटीमा आयो। तर हाम्रो किताबमा लेखेको चाहिँ कृषि नै तपाईँको प्रधान देश भन्छ। कृषि प्रधान देशमा हुनुपर्ने जुन गुणहरू हुन्छ नि, त्यो गुणहरू चाहिँ छैन। किन कृषि प्रधान देशमा कृषक खुसी हुनु पऱ्यो, उत्पादक कृषि सम्पन्न, कृषकहरू सम्पन्न हुनु पर्यो, सम्पन्न हुनु पऱ्यो, धनी हुनु पर्यो, सुखी हुनु पऱ्यो, खुसी हुनु पऱ्यो होइन। त्यो चाहिँ हामीले चाहिँ कम पाएका छौँ हेर्नुहोस्। अब त्यही हामीले तराईतिर गयो भने तपाईँको इन्डियाबाट कोही व्यापारी आयो भने खुसी हुन्छ, मुख उज्यालो हुन्छ होइन। हाम्रो नेपालको मान्छे हाम्रो संस्थानहरू कोही किन्न गयो भने तपाईँको चाहिँ हाम्रो कृषकको रातो मुख हुन्छ, किन्न आयो भन्छ, सस्तो खोज्यो भन्छ होइन। अन्य किसिमको चाहिँ तपाईँको बाहना गर्छ कि। अझ म के थप्नु चाहेँ, कृषि पेसा भने त्यस्तो पेसा नेपालको लागि जो नपढेको नलेखेको काम नगर्ने मान्छेले कृषि गर्नुपर्छ भन्ने देखिन्छ हेर्दाखेरि। अनि कृषि प्रधान देश भन्न हामीलाई सुहाउँछ? होइन, त्यो सोचाइ त कृषक गल्ती हो। त्यो सोचाइ तपाईँले योभन्दा पहिले भन्नुभयो त शिक्षा। होइन, राष्ट्रले पनि हेप्यो जस्तो देखिन्छ नि। म पनि कृषकको छोरो हो है। मेरो बुवा मुवा जम्मै कमर्सियल कृषक हुन्। त्यही कृषि गरेर, त्यो काउली खेती गरेर मैले पढेको, मेरो भाइ बच्चाले पढेका होइन। तर त्यसो भएर मैले के चाहिँ यो कृषिमा चाहिँ लाग्नुपर्छ भन्ने भयो। तर एउटा कुरा के भनेदेखि, कृषकले चाहिँ तपाईँको चाहिँ व्यवसाय गर्नको लागि चाहिँ उसले चाहिँ तपाईँको चाहिँ आफूले आँट्नुपर्छ र कृषिबाट हामीले आम्दानी लिन सक्छौँ। मैले पनि रिटायर हुनुभन्दा 2 वर्ष अगाडिदेखि नै मलाई ठाउँ ठाउँमा जब आएको थियो हेर्नुहोस्, तर मैले त्यो देखिनँ। त्यहाँ उसले मलाई महिनाको हद दिन्छन् ₹1,00,000। म 2 लाख रुपियाँमा आफ्नै फार्मबाट पाउँछु, म किन जान्थेँ? किन अर्काको नोकरी भने, जिन्दगी भएन अर्काको दासित्व भन्यो, अर्काको मुनि काम गऱ्यो भनेदेखि फेरि अझ बाँकी रहेको जीवन पनि म दास बन्ने, नोकर बन्ने भनेर मैले चाहिँ त्यो अठोट गरेर है मैले बाहिर नि एमएससी गरेँ, बाहिर नि पिएचडी गरेँ, बाहिर पिएचडी गरेर सिक्नुभन्दा अगाडि 2 महिना अगाडि मलाई जब दिएको थियो हेर्नुहोस्। तर मैले कहिले पनि स्वीकारिनँ। किन भनेदेखि नि म कृषिको अन्टरप्रेनर बन्छु, म व्यवसायी बन्छु र बाहिर गएर महिनाको ₹1,00,000 कमाउँछु, म ₹1,00,000 कमाउन सक्ने क्षमता बनाउँछु म। तर म सक्छु, मसँग क्यापासिटी छ होइन। त्यो चाहिँ किसिमको चाहिँ तपाईँको चाहिँ आफ्नो आत्मविश्वास भएको हुनाले मैले अहिलेसम्म जग्गा खेती गरिरहेको छु। अरूले कमाएभन्दा बढी नै कमाइरहेको छु। अरूले चाहिँ तपाईँको सचिवले खाने तलभन्दा बढी कमाएको छु मैले। त्योभन्दा मलाई बढी के चाहियो? महिना 1 करोड त किन चाहियो र? महिनाको ₹1,00,000 सबै खर्च काटेर महिनाको ₹1,00,000 भने मलाई पुगिहाल्यो, आफूलाई आनन्दसँग कमाइ हुन्छ। तर कृषकले चाहिँ हामीले नबुझेको कुरा के भने उसले शिक्षा नगरौँ। तपाईँले सोध्नुपर्ने कुरा अर्को के छ भने, नेपालको 2/3 पपुलेसन जनसङ्ख्या कृषिमा आबद्ध रहेछ। यति हुँदाहुँदै पनि देशको अर्थतन्त्र उकास्न सकिएन, कारण के? होइन, यसमा त कृषक ठुलो मेन पावर। ठिक छ, मलाई थाहा छ है। लगभग 2 करोडभन्दा बढी छ होइन। हाम्रो चाहिँ 2 करोडभन्दा बढी नै कृषकको चाहिँ जनसङ्ख्या छ। हाम्रो 3 करोडको चाहिँ अन्दाजको चाहिँ टोटल। तर 1/3 मात्र उत्पादन होइन। त्यसमा कृषकको चाहिँ समस्या एउटा के छ भने, कृषक आफू पनि तपाईँको चाहिँ प्रो हुनु पऱ्यो क्या, प्रो डेभलपमेन्ट हुनु पऱ्यो क्या उसले। म विकास गर्छु, म कमाउँछु, म राम्रो गर्छु भन्ने हुनु पऱ्यो। ऊ त बढी चाहिँ अब त्यहाँ के खेती गर्ने त? सबै ठाउँमा चाहिँ नि गहुँ मात्रै खेती गरेर भएन,
धान खेतीको लागि उपयुक्त छ कि गहुँको लागि उपयुक्त छ कि स्याउको लागि उपयुक्त छ कि त्यो सबै त्यसमा चाहिने प्रविधिहरू त्यसमा चाहिने इनपुटहरू सरकारले चाहिँ सुलभ तरिकाले कसरी उपलब्ध गर्ने कृषकले नै तपाईँको आफू पनि बन्नुपर्ने त्यसपछि चाहिँ तपाईँको चाहिँ सरकारले नै तपाईँको चाहिँ उनीहरू प्रोत्साहन गर्नुपर्ने एउटा पकेट क्षेत्रमा एउटा चाहिँ प्रदर्शन व्यावसायिक प्रदर्शन एरियामा कृषकलाई पनि तपाईँले चाहिँ के भन्नुपर्ने हामीले कमर्सियल कृषक भन्नुपर्ने त्यो बनाउनु चाहिँ हामीले चाहिँ त्यो वातावरण पनि हामीले सृजना गर्न सकेका छैनौँ हेर्नुहोस् हाम्रो यो हाम्रो सरकारको अनि सरकारको एउटा समस्या मैले के देखेको छु भने हामी पहिलेदेखि नै हामी चाहिँ के छ जे काम पनि सरकारले गर्नुपर्छ भन्ने बाटो गएन सरकारले गरेन पानी आएन सरकारले गरेन मान्छे मरे पनि सरकारले गरेन भन्ने हाम्रो चलन पहिलेदेखिको सिस्टम हो यो राणाकालदेखि नै आएको हाम्रो सिस्टम हो है अमेरिकामा भयो भने त बाटो बिग्रियो भने सरकारले गर्ने कहिले भन्दैन होइन तपाईँ हामी अमेरिका बसेर आएको देश हो नि बाटो पनि सरकारले गर्ने कहिले भन्दैन प्राइभेटले गर्नु पऱ्यो प्राइभेटको चाहिँ नगरपालिका गर्नु पऱ्यो गाउँपालिका गर्नु पऱ्यो भन्ने थियो होइन त्यस कारण गाउँपालिका नगरपालिका किन गर्छ भने ट्याक्स उठाएको पैसा छ होइन अब हामीहरूको यहाँ चाहिँ जे गर्ने सरकारले गरेन सरकारले गर्ने भन्छन् त्यो बानी लाग्यो भने अहिले पनि सरकारले गर्नुपर्ने आँट्छौँ हामी कृषक पनि सरकारले सिँचाइ गर्दैन भन्छ कृषक पनि सरकारले मोल ल्याएन भन्छ औषधि विषादी पनि सरकारले ल्याएन भन्छ तर आफूले व्यवस्था गर्न नसक्ने अब सरकारको गल्ती के छ भनेदेखि सबै कुरो म मात्रै गर्छु होइन 2 करोड तपाईँको लगभग चाहिँ जनतालाई म कृषि म आफै गर्छु भने उहाँले चाहिँ सरकारले चाहिँ प्राइभेट व्यक्तिलाई इन्भल्भ गर्नु पऱ्यो पार्टिसिपेट गर्नु पऱ्यो तपाईँको एनजिओ आइएनजिओले पार्टिसिपेट गर्नु पऱ्यो प्राइभेट व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ काम दिनु पऱ्यो सरकारले काम दिन्छु भन्दैमा सरकारले चाहिँ तपाईँको पैसा लगानी गर्नु पर्दैन हामी जस्तो फेरि जति पनि छौँ मैले कति गाउँपालिका कतिवटा लगभग 7-8 लाख कृषकलाई मैले सेवा दिइरहेको छु म जस्तो गर्ने कृषक म जस्तो साथीहरू त निकै छन् त्यसो प्राइभेटले नि इन्करेज गर्ने प्राइभेटले आओ भन्ने वेलकम गर्ने एप्रिसिएट गर्ने धन्यवाद दिने थ्याङ्क यू दिने कङ्ग्रेचुलेसन दिने राम्रो गरिस् भने सरकारले गर्ने काम हामी जस्तो मान्छे धेरै छन् गर्न चाहन्छन् तर त्यसमा सरकारले चाहिँ के एट्र्याक्टिभ हुन सकेन क्या सरकार चाहिँ के म जे पनि मै गर्छु सरकारले त प्राइभेट व्यक्तिलाई इन्भल्भ गर्नु पऱ्यो प्राइभेट एनजिओलाई इन्भल्भ गर्नु पऱ्यो कृषकलाई इन्भल्भ गर्नु पऱ्यो मार्केटिङ गर्ने व्यक्तिलाई इन्भल्भ गर्नु पऱ्यो तरकारी उत्पादन गर्ने कृषक बेचेर नाफा खाने को छ अहिले दलालहरू त मार्केटिङ छ मार्केटलाई इन्भल्भ गर्नु पऱ्यो उसले लगानी गर्न सक्नु पऱ्यो तैँले त वर्षमा जति चाहिँ तरकारी किन्छस् त्यसको यति % तैँले लगानी गर्नुपर्ने हुन्छ कि त बिउमा लगानी गर कि त मोलखामा लगानी गर कि त सिँचाइमा लगानी गर कि त प्लास्टिक घरमा लगानी गर कि त ज्यामीमा लगानी एउटा आइटम त बजारवाला त व्यक्तिले नि त त्यो कृषकको चाहिँ रगत चुसिरहेको छ नि कृषकको रगत त हाल्नु पऱ्यो नि कृषकलाई त्यस्तो अवस्थामा चाहिँ सरकारले चाहिँ के छ भने कानुन पोलिसी बनाएर नीतिगत बनाएर मार्केटलाई इन्भल्भ गराउने कृषकले त स्वयं इन्भल्भ चाहिन्छ त्यसपछि तपाईँको चाहिँ ग्रुपहरू बनाउने अनि बाहिर चाहिँ भएका चाहिँ तपाईँको चाहिँ विशेष गरेर चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ इन्करेज गर्ने उनीहरू चाहिँ मोटिभेट गर्ने उनीहरू प्रमोट गर्ने प्रोत्साहन उनीहरूले पैसा चाहिएको छैन मलाई पैसा चाहिएको छैन सरकारबाट मलाई आफैसँग पैसा छ पैसा पनि काम गर्न सक्छु तर हामीलाई चाहिँ सरकारले इन्करेज गर्नु पऱ्यो होइन हौसला प्रदान गर्नु पऱ्यो अहिले गइरहेको कामलाई त सरकारले भन्छ ओ वेल डन थ्याङ्क यू भेरी मच कङ्ग्रेचुलेसन हुन सक्नु पऱ्यो त्यो मुखबाट कहिले निस्किन्न जहिले पनि कृषक हेपी हुनु पऱ्यो छैन कृषक हेपी किन कृषक त बिउ रोपेदेखि लिएर त अन्तिममा चाहिँ हार बजारमा पुगेसम्म त उसले चाहिँ हेपी छैन किन बजारमा पुगेपछि भाउ होइन हिला गर्छन् बरु कुकुरको भाउ छ त्यो कृषकको भाउ छैन बजारमा आएपछि बजारका साथीहरू पनि त्यस्तै हुन् होइन अब खेतमा गएपछि त कहिले चाहिँ किरा लगाएको हुन्छ कहिले रोग लगाएको हुन्छ कहिले ढल्याएको हुन्छ कहिले पानी पियो भने कहिले सोको लगाएको हुन्छ त्यहाँ पनि अनह्याप्पी होइन त्यस कारण कृषक चाहिँ ह्याप्पी हुन सक्दैन कहिले मोल पुग्दैन होइन त्यस कारण हाम्रो धेरै कमजोरी छन् ती कमजोरी त आउँदा रिभ्यू गरेर चाहिँ तपाईँको राज्यले के गर्न सक्यो भने हामीले खान पाउँला अब यतिकै राज्य नै अब भनौँ न हामी चाहिँ अब यतिकै आजको हिजोको जस्तै आज पनि छौँ आज जस्तो भोलि पनि हुने हो भने पछिको दिनदेखि हाम्रो चाहिँ धेरै सङ्कट खाद्यान्नमा सङ्कट पर्छ अरू चिजमा भन्दा सङ्कट पर्छ किन हाम्रो काठ खानु भएन रुख खानु भएन पात खानु भएन जरा खानु भएन बालुवा खानु भएन ढुङ्गा खानु भएन इँटा खानु भएन होइन प्लास्टिक खानु भएन कपडा खानु भएन खान त चाहिँ दाल भात तरकारी चाहियो त्यो चाहिँ उत्पादन कम भयो भने के हुन्छ अब अहिले अर्को समस्या सबै छ मान्छे काम गर्ने छैन खेत बाँझो छ बारी बाँझो छ होइन अब खेत बाँझो बारी बाँझो भएपछि गर्ने मान्छे छन् नि त्यो जसले बाँझो छोडेको छ नि त्यसलाई सरकारले टेम्पोरेरी कानुन चेन्ज गर्दै हुन्थ्यो नि भनौँ मेरो एरियामा कति मेरो एरियामा कति जग्गा भाउँछ म घुम्छु अब जुन व्यक्तिले जुनले आफ्नो खेतबारी चलन खेत जोत गर्न सकेको छैन भने विभिन्न कारणले छ भने ल त्यो अरू 3 वर्षमा चाहिँ त्यो जग्गा चाहिँ उसको नाम भएन 4 वर्षपछि त्यो नाममा 5 वर्षमा कसैले खेती गर्दा पनि गर सरकारलाई ट्याक्स दियो भनेर हामी गर्छौँ नि हो कि
त्यो फिल्डमा गएर हेर्ने ग्राउन्ड लेभलमा हेर्ने त हाम्रो यो चाहिँ के छ अर्गनाइजेसन भइदिने क्या संरचना नै भइदिने क्या म के थप्नु चाहेँ भन्नुहोस् प्लिज एकातिर हेर्दाखेरि 2 करोडको हारेर चाहिँ पपुलेसन कृषिमा आबद्ध छ अब अर्कोतिर तपाईँले भने जस्तै सुन्दाखेरि देशको धेरै भूभाग बाँझो हुँदै गएको छ मेन पावर बढ्दै गएको पनि देखिन्छ हेर्दाखेरि फेरि बाँझो हुने क्रम पनि बढ्दै गइरहेछ समस्या कहाँ होइन अब त्यो चाहिँ के कृषिबाट चाहिँ हाम्रो मैले बालबच्चा पाल्न सक्दिनँ भन्ने कुरा उसले भरिफाई गरेर ऊ बाहिर गएको छ म यहीँ बसिरह्यो भने मैले चाहिँ खेती गरेर मेरो जानवर परिवार पाल्न सक्दिनँ खेतीबाट होइन भनेदेखि मैले अरू कुनै रोजगारी मसँग छैन म पढेको पनि छैन मसँग स्किल पनि छैन मसँग तालिम पनि छैन मैले काहीँ नोकरी पनि पाउन भनेदेखि म मात्रै होइन मेरो परिवारसँग भोको पर्छ भनेर उसले आफ्नो ज्यान त्यागेर बाहिर जानु त हुने जो पनि त्यो त हुने त्यस्तो अवस्था आयो कारण के भने हाम्रो कृषिबाट फाइदा भएन कृषिबाट एट्र्याक्टिभ रोजगारी हुनुपर्ने एट्र्याक्टिभ पैसा आउनुपर्ने त्यसै भएर मैले चाहिँ तपाईँको चाहिँ आफैले मैले इन्ट्रोड्युस गरेको प्लास्टिक घरमा चाहिँ तपाईँको चाहिँ बेमौसममा गोलमेले खेती गर्छ कि तपाईँको चाहिँ वर्षको चाहिँ 1 रोपनीमा चाहिँ 2 लाख 3 लाख पाउँछ हिलोमा कुल्चिनु परेन धुलोमा हिँड्नु परेन पानीमा बस्नु परेन भने एट्र्याक्टिभ रेडियो चलाएर मजासँग चाहिँ टिभी हेरेर चाहिँ खेती गर्न पायो प्लास्टिकहरूभित्र विदेश त त्यही त हो नि होइन त्यस कारण त्यस्तो भएर हामीले प्लास्टिक घर इन्ट्रोड्युस मैले गरेको इन्ट्रोड्युस भनेर वास्तवमा भन्नु 56 सालमा 55 सालमा है त्यो त्यसको कृषिलाई एट्र्याक्टिभ गर्ने कुनै किसिमको मेकानिजम चाहिँ भएन क्या हाम्रो हिलोमै खेती गर्नुपर्ने धुलोमा खेती गर्नुपर्ने पानी नभए खेती गर्नुपर्ने बर्खा भए खेती गर्नुपर्ने है त्यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ है त्यस कारण हाम्रो चाहिँ तपाईँको कृषिको चाहिँ प्रविधिहरू चाहिँ कृषकमुखी हुन सकेन कृषकमुखी हुन नसकेको कारण कृषि एट्र्याक्टिभ भएन कृषिबाट आएको उपजले आकर्षक भएन त्यो आकर्षण नभए चाहिँ धेरै खेत बाँदर भए खेत बाँदर हुनाको कारण धेरै विदेशी पलायन भए धेरै विदेशी जाने कारण के भने रोजगारी नपाएर कृषिबाट बाँध्न सकेन बाहिर रोजगारी पाइन्न भनेदेखि बाहिर जानेदेखि बाहिर अर्को अप्सन भएन त्यसो भएर बाहिर गएको कारण त्यो त्यस्तो अवस्थामा त्यो चाहिँ प्राकृतिक रूपमा गएको छ त्यसमा कुनै किसिमको शङ्का छैन सरकारले कसरी एग्रिकल्चर एट्र्याक्टिभ बनाउने होइन सरकारको कृषकलाई कसरी अन्टरप्रेनर बनाउने व्यवसाय कसरी गर्ने कसरी ठग्न नपाओस् कृषि भन्ने बित्तिकै कृषक भन्ने बित्तिकै सरकारी मुद्दा पऱ्यो त्यसलाई चाहिँ सरकारले प्रायोरिटी दिनुपर्छ प्लस पोइन्ट दिनुपर्छ हो यो कृषकले गरेको मुद्दा होइन यो कृषकको मुद्दालाई माफी हुनु पऱ्यो ज्यानमा कैसे भयो होइन विशेष सुविधा कृषकलाई दिन सक्यो भने त राम्रो भइहाल्छ नि अब होइन अब त्यस्तै गरेर चाहिँ त कस्तो छ भनेदेखि कृषकहरूको चाहिँ अन्टरप्रेनर बनाइयो भने उसले रोजगारीको लागि बाहिर जानु पर्दैन तपाईँले जोड्नु चाहेको कुरा के छ भने मैले धेरै विज्ञहरूले नेपालको अर्थतन्त्रलाई कृषि प्रधान अर्थतन्त्र भन्ने चाहिँ भन्न पनि छोडिसकेको जस्तो देखिन्छ हेर्दाखेरि सेवामा आधारित अर्थतन्त्र हो भन्ने चाहिँ घोषणा गरिराख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ सेवामूलक होइन वास्तव अहिलेको अवस्थामा चाहिँ तपाईँले भनेको कुरा सत्य हो किनभनेदेखि मेरो मनमा पनि त्यो लागिरहेको थियो अहिले हामीले चाहिँ के चाहिँ जनतालाई खुवाउनु पऱ्यो भने हामीले चाहिँ भोको राख्नु भएन होइन कृषिले नि तपाईँको बाहिरबाट चाहिँ चामल ल्याउनु पऱ्यो त्यो सेवा भयो नि त होइन बाहिरबाट इम्पोर्ट गरेर ल्याएर जनतालाई खुवाउनु भने त्यो सेवामूलक हो होइन तर सेवामूलक उत्पादनमुखी सेवा भएन बजारमुखी सेवा भएन आफ्नो उत्पादन आफ्नो देशकै चाहिँ डोमेस्टिक उत्पादनमुखीले चाहिँ प्रयास भएन त्यसलाई हामी चाहिँ साँच्चीकै सेवा भन्छौँ त्यो अर्को सेवा चाहिँ के हो भने त नाफामूलक सेवा भयो क्या आखिर सेवा त हो तर त्यो सेवाले के गर्यो भने हाम्रो बाहिरबाट इम्पोर्ट हुने अनि भएका चाहिँ धनहरू चाहिँ बाहिर जाने है यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब हेर्नु न अब एउटा सानो चाहिँ अब प्याज पनि 6 अरब हो लसुन त 5 अरब होइन त्यो लसुन र प्याज गर्दाखेरि 11 अरबको चाहिँ हाम्रो बाहिरबाट ल्याएको छ त्यो 11 अरब रुपियाँको प्याज लसुन हाम्रो नेपालमा खेती गरेर गऱ्यो भने त्यो 11 अरब रुपियाँ हाम्रो गरिब कृषक खल्तीको नि त्यो सोच्ने चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो चाहिँ निकाय चाहिँ एकदम चाहिँ हुन सकेन क्या फेरि हामी धेरै ठुल्ठुलो कुरा सोच्ने होइन तर सानो कुरा नसोच्ने होइन अब भन्न फेरि अर्को कुरा के छ भने अब फेरि अनि अरू चाहिँ क्षेत्रले चाहिँ भन्दा म पनि भन्छु कृषि क्षेत्र चाहिँ एकदम खत्तम भयो खस्क्यो भन्छु म पनि तर हुनुपर्ने कारण पनि त्यो हो यसो पत्रको पढ्यो यसो चाहिँ टिभी हेऱ्यो जहाँ पनि तपाईँको चाहिँ के छ भने जिडिपी कृषकको चाहिँ डाउन भइरहेछ धान मात्रै चाहिँ एउटा चाहिँ धानले गरेको कन्ट्रिब्युसन मात्रै एग्रिकल्चरको कन्ट्रिब्युसन जिडिपी गरिरहेछ होइन धानले गरेको कन्ट्रिब्युसन अल राइट वेलकम राम्रो छ त्यो धानदेखि बाहेक अरू पनि छ नि हाम्रो वर्षमा 5-6 अरबको त स्याउ आइरहेछ म यो कुरा पनि जोड्नु चाहे 5 अरबको त हाम्रो 5 अरबको त हाम्रो तरकारी हामीले धानको पनि जुन किसिमको वृद्धि दर छ
त्यसमा मापदण्ड हुन्छ, अर्थात् नेपालको अर्थतन्त्र नै जोडिन्छ। धानको वृद्धि बढ्यो भनेपछि नेपालको अर्थतन्त्र पनि बढ्यो भन्ने कुरा देखिन्छ हेर्दाखेरि। तर धान नै, चामल नै अर्बौँको आयात गर्नुपर्छ। अब त्यही त मलाई डर लाग्ने आएको, मैले सुरुमै भने मलाई डर लाग्न थाल्यो, जसलाई हामी प्रमुख मानिरहेको छौँ, जुन नेपालको मापदण्ड हो। अब आजको दिनमा तपाईँ 50 अरबको चामल कुनै देश बाहिरबाट आउँछ भनेदेखि हिजो त 30 थियो, आज 50 भयो, भोलि चाहिँ 100 अरब हुन्छ, 1 खरब हुन्छ। अनि यसो हुन थाल्यो भने त तपाईँ के हुन्छ नि, भोलि हाम्रो चाहिँ के छ भनेदेखि जो रोजगारी छ, जसको आम्दानी छ, जो व्यापारी छ, विभिन्न किसिमबाट पैसा कमाउँछन्, उनीहरूलाई मात्रै किनेर महँगो होइन किनेर खान सक्ने। भोलि इन्डियाले पऱ्यो भने त महँगै छ, भाउ बढाइहाल्छ। उसले 1 केजी चामल 500 भन्छ, 500 रुपियाँ केजी चामल किनेर खान सक्ने त को चाहिँ कि कर्मचारी हुन्, कि बिजनेसम्यान हुन्, कि चाहिँ तपाईँ रोजगारीवाला हुन्। अनि हाम्रो गाउँमा बस्ने कृषकहरूले त किनेर खान सक्दैन होइन। त्यो अवस्थालाई ध्यान दियो भने हामीले चाहिँ एकदम डर लाग्ने अवस्था चाहिँ आइसकेको छ हेर्नुहोस्। किनभनेदेखि मकै पनि त्यतिकै इम्पोर्ट भइरहेको छ हेर्नुहोस्। जुन कि मकै नेपालमा चाहिँ तपाईँको बढी भएर चाहिँ हाम्रो चाहिँ बाहिर जान्थ्यो सिमाना। मलाई थाहा थियो, म चाहिँ सहरमै बसेको लालबन्दीको मकै चाहिँ तपाईँ पाहाडको मकै लालबन्दी आएर हरेक गेडा मकै चाहिँ म इन्डिया भन्थेँ हेर्नुहोस्, व्यापारी इन्डिया हाल्थ्यो। अब त्यहाँबाट नेपालमा मकै आउनु थाल्छ हेर्नुहोस्। किन हाम्रो एरिया घटेर छैन, मुख्य गरेर उत्पादन घट्यो, जमिन बाँझो भयो। तपाईँले मैले जोड्ने बाँझो भयो, उत्पादन नै घटिसक्यो, उत्पादक पनि घटिसक्यो। न बेलामा मल पाइन्छ, न सिँचाइ राम्रो छ। यत्रो वर्षमा सिँचाइ गर्न थालेको छ, तपाईँको त सिँचाइ चाहिँ हामीले चाहिँ बाँझो हुने ठाउँमा त सिँचाइ नदिएको आज 50 वर्ष भइसक्यो। 50 वर्ष पनि एउटा गाउँमा सिँचाइ जाएन, पानीको स्रोत नजिक छ भनेदेखि के कम भयो त्यहाँ? विदेशी प्रोजेक्ट आइरहेका छन्, एडीबाट आइरहेका छन्, वर्ल्ड ब्याङ्कबाट आइरहेका छन्, सिँचाइको लागि भनेर आइरहेका छन्, कृषिको लागि भनेर आइरहेका छन् होइन, भनौँ धानकै लागि भनेर आइरहेका छन्। तर के हो, काहीँ न काहीँ हाम्रो कमजोरी छ, हामीले ह्यान्डल गर्न नसकेको हो, व्यवस्थापन गर्न नसकेको हो है। त्यसमा चाहिँ तपाईँको चाहिँ अब पहिले कार्यक्रम कस्तो हुन्थ्यो भने पहिलो कार्यक्रम चाहिँ वार्षिक कार्यक्रम, तपाईँको अर्धवार्षिक कार्यक्रम, 2 वर्षीय कार्यक्रम, 4 वर्षीय कार्यक्रम, 5 वर्षीय कार्यक्रम भनेको के हुन्छ भने सबै चाहिँ जान्ने विख्यातहरूलाई, वैज्ञानिकहरूलाई, अनुभवी व्यक्तिलाई बोलाएर चाहिँ एकदम ठुलो चाहिँ होटलमा, रेस्टुरेन्टमा, तपाईँको चाहिँ नार्कमा, कृषि विभागको हलमा चाहिँ एकदम छलफल गरिन्छ क्या। अनि यस्ता कुरा चाहिँ आज म टिभीमा तपाईँलाई भनिरहेको छु भने त्यस्तो कुरा मैले त्यस्तो मिटिङ बोल्न पाएँ कति मजा आउँथ्यो भन्नु न होइन। त्यो छैन क्या, अहिले एकदम चेन्ज आयो क्या। यो चेन्ज कस्तो भने पोजिटिभ चेन्ज आएन क्या, नेगेटिभ, देशलाई सखाप पर्ने नेगेटिभ चेन्ज आयो क्या। एउटा व्यक्तिले बनाएको प्लानिङले कसरी हुन्छ? एउटा डिभिजन कार्यालयले एउटा चाहिँ तपाईँ 4 जना व्यक्ति बसेर बनाएको योजनाले देशभरि चाहिँ लागु गर्नु गाह्रो हुन्छ क्या। तपाईँलाई म एउटा रमाइलो पक्ष जोड्न चाहन्छु। यदि देशमा उत्पादन छैन भने पनि भन्न सकिँदैन। धेरै पटक हामीले सुन्ने गरेका छौँ, देख्ने पनि गरेका छौँ। दुध धेरै उत्पादन भएर बजार पाएन भने चाहिँ रोडमा फालेको पनि देखियो, टमाटर फालेको देखियो, केरा खेती गरेर आफ्नो भाउ नपाएर चाहिँ केरा कुहिएको पनि सुनियो। तर त्यही केरा खान नपाएर, त्यही दुध खान नपाएर जुम्ला हुम्लामा चाहिँ पौष्टिक तत्त्व नपाएर कुपोषण देखियो बालबालिकाहरूमा। यो अवस्था हुँदाखेरि के लाग्छ तपाईँलाई? होइन, यसमा त्यो चाहिँ कुनै ठाउँमा फाल्न परिरहेछ, तर त्यही देशको कुनै पार्टमा खान नपाएर होइन। एग्रिकल्चर सेक्टरमा जुन दुध भयो, दही भयो, तरकारी भयो, फलफुल नि तिनीहरू जम्मै पेरिसेबल चिज हुन्। यिनीहरू चाहिँ बोटबाट टिपेपछि तपाईँको 2-4 घन्टा, 2-4 दिनभित्र खाइसक्नुपर्छ। खाएन भने कुहिएर जान्छ, सडेर जान्छ। त्यही बेला जुन बेला हाम्रो नेपालमा केरा फालम हुन्छ, अनि त्यही बेला बाहिरबाट आइन्छ। बाहिरबाट आउने कारण धेरै छन् है। यस्तो के छ तपाईँ चाहिँ म त कृषिकै व्यक्ति, यसमा तरकारीको व्यक्ति र फलफुलको व्यक्ति हुनाले मलाई थाहा। जब नेपालमा चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ प्रशस्त उत्पादन भइरहेको छ, बाहिरबाट आएर पेलिन्छ। अब हाम्रो नेपालमा मुङ्सिर पुस माघ भए फाउनहरू नेपाली काउली डाइरेक्ट ज्यापु काउली खाँदाखेरि काटेपछि तापेकोमा राख्नुभन्दा अगाडि थालमा राखेर चाहिँ तपाईँ काउली सुनके मग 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 बाख्ना आउने काउली हुन्छ। त्यो काउली चाहिँ लगभग चाहिँ 10-15-20 रुपियाँ बिक्री भएर होला। इन्डियाबाट कस्तो काउली आउँछ भने तपाईँको चाहिँ पुरै यो दलीमा लाग्ने कालो हुन्छ नि, त्यसलाई के भन्छ ध्वाँसो लाग्यो काउली 2 दिन 3 दिनबाट आउँछ र यहाँ चाहिँ तपाईँको 5 रुपियाँ दिन्छ हेर्नुहोस्। उहाँ फाल्न पर्ने चिज होइन, डम्पिङ गर्नुपर्ने चिज चाहिँ कम्पोस्ट बनाउने चिजहरू यहाँ ल्याएर बिक्री भइरहेको हुन्छ। अब त्यो बिक्री हुने, त्यो बिक्री गर्ने को हो भने हाम्रो यहाँ पनि बजारमा चाहिँ धेरै यस्ता साथीहरू छन् जुन कि नेपाली पर्यटकलाई चाहिँ तपाईँले इन्करेज नगर्ने, प्रमोट नगर्ने। यो हाम्रो देशको उत्पादन हो, हामीले खानुपर्छ, हाम्रो विदेशी खानुहुन्न भने त्यो सोचाइ, त्यो राष्ट्रियता छैन कि व्यापारीमा।
कतिपय व्यापारीहरू चाहिँ तपाईँको चाहिँ नेपाली टमाटर सिजनल टमाटर बेचिरहेका छन् भनेदेखि त्यसलाई डिस्करेज गर्न त्यसलाई डिप्रमोट गर्न चाहिँ इन्डियाबाट महँगो टमाटर ल्याएर काठमाडौँमा सस्तो बेचेको हुन्छ हेर्नुहोस् मेरो आफ्नो आँखाले देखाएको छ नेपालमा टमाटर चाहिँ 25 रुपियाँ केजीमा गइरहेको छ भने त्यो एकदम चाहिँ पुरै कालीमेटी बल्को तपाईँको बानेश्वरमा रातो टमाटर टन्न चाहिँ खुसी भएर व्यापारी एकजना व्यापारी बिक्री गरिरहेको छ भने त्यसलाई डिप्रमोट गर्न त्यसलाई डिस्करेज गर्न त्यही भित्रका व्यापारीहरू जसले इन्डियन तरकारीहरू बिक्री गरेको छ त्यो चाहिँ इन्डियन टमाटर महँगो टमाटर ल्याएर नेपालभित्र चाहिँ नेपाली टमाटर 25 रुपियाँ चाहिँ उसले ल्याएर चाहिँ 15 10मा बेचिन्छ हेर्नुहोस् हेर्न आयो भने चाहिँ बिसारी हालेको हुन्छ हेर्नुहोस् खोले जस्तो हुन्छ हेर्नुहोस् त्यो चाहिँ के चाहिँ त्यसप्रति व्यक्तिको पनि तपाईँको के छ भने हाम्रो नेपालप्रति माया कम भएको हेर्नुहोस् होइन कि अब चाहिँ तपाईँको चाहिँ नेपालकै चाहिँ चिजहरू चाहिँ जो चाहिँ भइरहेको छ नि केरा भन्नु त्यो केरा चाहिँ भइरहेको त्यसमा सरकारको कमजोरी हो हेर्नुहोस् त्यसमा सरकारमा काम गर्ने निकाय कसले के गर्ने भन्ने कुरा थाहा भएन क्या जब केरा नेपालमा चाहिँ प्रशस्त मात्रा उत्पादन भइरहेको सिजन 12 महिना त होइन नि केरा भन्छ त त्यो हुने बेला त सरकारले अलिकति तपाईँको बाहिर आउन के रोक्दै हुन्थ्यो नि परमानेन्ट रोक्न मिल्दैन विभिन्न कारण देखाएर लग्यो होइन त्यस्तै चिज नेपालमा धेरै छन् क्या अनि कृषक डिस्करेज हुने कारण त्यो भन्यो अहिले मजासँग त एक ताका तपाईँको तरकारीको बिउको बारेमा म यसमा एउटा प्रश्न जोड्नु चाहे तपाईँले भने जस्तै मार्केट नेपाली केराले नपाउने हो दुधले नपाउने भने त्यो अनुसारको अध्ययन त्यसबाट अरू के प्रोडक्ट बन्न सक्छ त त्यो अनुसारको पढाइ अध्यापन गराएको छ कि छैन नेपालमा होइन छ त्यो कस्तो भने त्यो किन व्यवस्थापन हुन्छ यदि छ भने दुधबाट अरू पनि परिकार बन्न सक्थ्यो होला केराबाट अरू पनि परिकार बन्न सक्थ्यो होला आज मार्केट नलिने त्यसबाट बन्ने परिकारमा चाहिँ त्यो व्यवस्थापन हुन्थ्यो होला नि त्यो अनुसारको पढाइ छ कि छैन खास अध्ययन किन नहुनु जति पनि छ नि हामीले पढेको हो नि तपाईँको चाहिँ जब गलत हुन्छ जब सस्तो हुन्छ त्यसलाई चाहिँ तपाईँको चाहिँ अर्को प्रडक्टबाट हुने होइन तर प्रभावकारिता देखिएन नि त कहीँ बनाएको छैन अब यो चाहिँ हेर्नु न त्यसो नेपालीमा नै कस्तो छ भने कि नेपालमा यस्तो चाहिँ केचप फ्याक्ट्री प्रशस्त छन् क्या केचप गोलबिनाको केचप है त्यो बनाउने फ्याक्ट्रीलाई चाहिँ उसले कहाँबाट ल्याउँछ टमाटर भने इन्डियाबाट ल्याउँछ हेर्नुहोस् नेपालमा त्यति बेला चाहिँ जुन बेला उसले इन्डियाबाट ल्याउँछ नेपालमा टमाटर प्रशस्त मात्रामा हुन्छ हेर्नुहोस् उसले नेपालको चिज युज गर्न चाहँदैन क्या हेर्नुहोस् त्यहाँ चाहिँ के छ भने त्यसमा चाहिँ किन उसको कारण होला त्यो फ्याक्ट्री विभिन्न कारण होला उसले सस्तो होला सस्तो भएर नेपालमा बार्गेनिङ गर्ने नि नेपाली कृषकसँग एग्रिमेन्ट गर्ने नि त्यो सारा केचप नेपालमा बनेको केचप फ्याक्ट्रीहरू छ त्यो सबैले नेपाली गोलबिना प्रयोग गर्ने हो भने नेपाली कृषक चाहिँ तपाईँले भने सुखी हुन्थ्यो नि खुसी हुन्थ्यो नि भाग्यमानी भन्थ्यो नि गरिब त बस्नै पर्दैन बाहिर जानै पर्दैन नि होइन केराकै भनौँ न केराको ड्राई बनाउनु सक्छ ड्राई टाइपले बनाउनु सक्छ केराको होइन एउटा कुरा त्यो अल्टरनेटिभ चाहिँ तपाईँको प्रडक्ट भन्यो अर्को कुरा के छ भने त्यस्तो अवस्थामा सरकारले चाहिँ तपाईँको आँखा चिम्लेर बस्नुहुन्न एक्कासी चाहिँ एकदम चाहिँ हिटर शासन गर्नुहुन्न तर अलिकति के बाहिरबाट आउने चिज अलिकति खुकुलोलाई टाइट गरिदियो भने के हुन्छ त्यो अनि हाम्रो नेपालको प्रडक्ट आउँछ बिग्रिन्छ नि एक्जाम्पल भनौँ न तपाईँ एउटा कुरा अब सरकारको कुरै छोडौँ क्वालिटी मापदण्डलाई पनि त्यस्तै पऱ्यो भने हटाउँछ आयातमा सरकार जवाबदेही छ जस्तो लाग्छ तपाईँलाई जवाबदेही छैन भन्न नि मिल्दैन छ भन्न नि मिल्दैन त सिरियस भएन योभन्दा अगाडि पनि एउटा केस बाहिरिएको थियो भारतबाट आयात भइरहेका वस्तुहरूमा चाहिँ नि चेक जाँच गर्न नपाउने यो कुरा त बाहिर आएकै हो होइन त्यो आउनु राम्रो हो त्यो सब नीति बन्नु ठिक हो तर त्यो भारतबाट आएको चिज बिखादी फ्री हो कि होइन मैले आज 25 वर्ष हो मैले नेपालमा त अब बजारमा किनेर तरकारी खानु किन मलाई आफ्नो स्योर हुनु पऱ्यो कि इट इज अर्ग्यानिक होइन त्यस कारण सरकारले चाहिँ त्यो गर्न पर्दैन भन्ने कारण के छ भने त्यो हुनसक्छ तर उसलाई थाहा छ कि सरकारले कहाँ कुन पकेटबाट आउँछ कुन ठाउँबाट आउँछ होइन त्यस्तै किसिमको चाहिँ इन्फर्मेसन सरकार छ भने त्यो गरेर ठिक छ म खराब भन्दिनँ तर त्यति हुँदाहुँदै पनि हाम्रो सरकारले चाहिँ के छ हाम्रो कृषकहरू चाहिँ मैले भने नि अब यो सानो कुरो इक्जाम्पल तपाईँलाई भनिदिन्छु अब आजभन्दा 20 वर्ष अगाडि 25 वर्ष अगाडि चाहिँ नेपालमा चाहिँ तरकारी खेती गर्ने कृषकले प्रयोग गर्ने बिउ चाहिँ लगभग हामी 80%मा त हामी सफिसियन्ट भइसकेको थियौँ बाहिरबाट आएको बिउ चाहिँ कुनै नेपालमा नहुने बिउ मात्रै हामी प्रयोग ल्याउनु पर्थ्यो है पिनट कस्टको बिउ इम्पोर्ट हुन्थ्यो 2 पैसाको बिउ इम्पोर्ट हुन्थ्यो अहिले चाहिँ 90% बिउ चाहिँ हाम्रो व्यावसायिक कृषकले खेती गर्ने बिउ जुन छ तरकारीका 90% बिउ बाहिर आउँछ हरेक कुरा बाहिरबाट अब नेपाली बिउ प्रयोग हुँदैन
अनि नेपाली बिउ उत्पादन गर्ने कृषकहरू चाहिँ मसँग 2-4 पैसा कमाएर खुसी भएको चाहिँ जानु पऱ्यो होला, अब तिनीहरूले बिउ उत्पादन गर्न पाएनन्। अनि नपाउने कारण पनि अर्को छ। एकचोटि चाहिँ मुलाको बिउ धेरै उत्पादन भयो होइन, धेरै उत्पादन भयो, सरप्लस भयो, त्यो बिउ चाहिँ भएपछि कसैले किन्दैन, कुहिएर गयो, कृषक खेतमै घरमै बारीमै कुहिएर गयो। त्यो बिउ सरकारले किनेर तपाईँको चाहिँ आगो स्टोर गरेर राखेर आगो साल मतलब सरकारले बिक्री गरे त सरकारलाई नोक्सान पर्दैन नि, सरकारलाई वास्ता चाहिँ। अनि एकचोटि कृषकले खेती गरेपछि उसले बजार पाएन भने नोक्सान पऱ्यो उसले एकचोटि गर्दैन नि। तपाईँले भन्नु खोज्नुभयो कि यदि देश कृषि प्रधान देश हो भने कृषि वस्तुहरूको व्यवस्थापन र बजारको जिम्मेवारी सरकारले लिनु पर्थ्यो। हामी के भने हामी विदेशी, हामी युरोपियन सिस्टम गयौँ क्या, हामी अमेरिकन सिस्टममा गएको हुन त देश भन्नु हुने हो है। उनीको देशमा त कृषक सक्षम छन्, इमान्दारी छन्, व्यापारी सक्षम छन्, व्यापारी इमान्दारी छन्, उपभोक्ता सक्षम छन्, उपभोक्ता इमान्दारी छन् होइन। त्यस्तो भएको बेला त्यहाँ कुनै लटर पटाउँ होइन। हाम्रो यहाँ त कृषकको रगत चुस्नु पाएसम्म कसैले बाँकी राख्दैन। बिचौले मात्रै होइन, सबै होइन। त्यो भएको हुनाले सरकारले त्यसमा अलिक प्रोटेक्सन दिनुपर्ने हो। एकचोटि कृषक दचको अर्कोचोटि खेती गर्दैन नि। त्यो दचकने अवस्था आउन चाहिँ तपाईँ सरकारले अलिकति चाहिँ टेम्पोररी कानुन ल्याउनुपर्ने हो कि, टेम्पोररी चाहिँ तपाईँ चाहिँ नियम ल्याउनुपर्ने हो कि, टेम्पोररी कार्यक्रम ल्याउनुपर्ने हो कि, त्यस्तै किसिमको चाहिँ एडहक कार्यक्रम ल्याउनु पर्ने हुन्छ है। यो त तपाईँको चाहिँ अब मन्त्रालय विभागले गर्ने कुरो हामीले चाहिँ बाहिरबाट देख्ने यस्तो समस्या देख्छौँ। बाहिरबाट हामी चाहिँ साधारण सरकारले के गरे मात्र भने रेडियोमा बोल्दै पुग्छ, यसो गर्न पाइन्न भने पुग्छ, यसो गर्नु हुँदैन भने पाइन्छ होइन। त्यो गर्ने चाहिँ त कसले गर्ने भन्ने कुरा आयो, मन्त्रालयले गर्ने कि विभागले गर्ने कि कसले गर्ने, गृहले गर्ने कि होइन, खाद्य संस्थानले गर्ने कसले गर्ने, त्यो चाहिँ हाम्रो त्यो थाहा नभएको हुनाले हाम्रो अहिले कृषक चाहिँ दोधारमा परेको अहिले दसकै छ कृषकहरू। मलाई थाहा छ मेरै गाउँमा चाहिँ काउरी चाहिँ वर्षको चाहिँ तपाईँको चाहिँ कति हुन्थ्यो भने लगभग चाहिँ 80-90 लाखको चाहिँ तपाईँको चाहिँ काउरी हुन्थ्यो। अहिले एउटा काउरी हुन्थ्यो, उत्पादन गऱ्यो ठ्याक्क बाहिर आइन्छ। 20-25 रुपियाँ केजीमा जाने त्यो काउरी 10 रुपियाँ 8 रुपियाँ नबिक्री भएछ, कसले गर्छ, बरु बाँझै होस् न भन्ने पनि भइसक्यो क्या। अनि यतापट्टि अर्को त अनि प्रविधि पुऱ्याउन सकेको छैन। प्रविधि अहिले चाहिँ मैले 5-7 वर्ष देखिरहेको छु, यो चाहिँ नयाँ सिस्टम आएदेखि हो छ कृषकमा प्रविधि पुगेकै छैन। म योभन्दा पहिला तपाईँले के जोड्नु चाह्यो भने देशको आर्थिक वृद्धि दर धान उत्पादनसँग मात्रै जोडिन्छ विशेष गरी हेर्दाखेरि कि देशको अर्थतन्त्र धानसँग मात्रै जोडियो कि अरूसँग पनि जोडियो? खास होइन, धानदेखि बाहेक कृषिका अरू पनि छन्। धानदेखि बाहेक गहुँ छन्, मकै छन्, कोदो छ, फापर छ, स्याउ छ, भन्न कमर्सियल सुन्तलै छ होइन, तरकारी छ होइन। अब त हामी गोलुडैमै त भनौँ, अब हामी चाहिँ आफूले त्यो सम्पूर्ण रूपमा इम्पोर्ट गर्ने देशले आज आफ्नो आफूलाई आत्मनिर्भर बनाएर एक्सपोर्टसम्म गर्ने भइसकेको छ होइन। तरकारीमा धेरै तरकारीमा यस्तो भइरहेको छ नि। त्यस कारण हामी चाहिँ के छ त्यसको ती बालीको कन्ट्रिब्युसन चाहिँ तपाईँको चाहिँ धानको साथसाथै त्यसमा पनि एड गर्नुपर्ने हो। त एड गरेको अहिलेसम्म छैन। अब त्यो तथ्याङ्क विभागले भनौँ कि अब कृषि मन्त्रालय भनौँ कि कहाँनिर भनेको चाहिँ नबुझेको हो कि थाहा नपाएको हो कि नदेखेको हुन् कि होइन, इन्फर्मेसन नपुगेको हो कि फिडब्याक नपुगेको हो कि होइन, अरूले गरेको कन्ट्रिब्युसन त केही पनि आएन। अनि देशमा चाहिँ हामी चाहिँ के छ भने यो डाटा टेबल मात्रै पढेर पनि, पत्रिका मात्रै पढेर पनि, न्युज मात्रै टिभी मात्रै हेरी मान्छेले के हुन्छ धानको कन्ट्रिब्युसन जम्मा जिडिपी 80%, कृषिबाट हुने जिडिपी 80% भनेर लेखा हुन्छ। त्यसमा जिडिपीमा धानको मात्रै हुन्छ। अनि के किसिम यत्रो लगानी गर्छ वर्षमा चाहिँ 3-4 अरब 8-10 अरब, जिडिपी छ 2 अरब। के कृषिमा लगानी गर्ने भने अर्थ मन्त्रालयले भन्छ नि, लगानी गर्ने डोनरले नै भन्छ नि होइन। त्यस कारण हाम्रो कृषिमा चाहिँ तपाईँको चाहिँ कन्ट्रिब्युसन गर्ने जुन इकाइ छ उनीहरूको पनि एडेड, उनीहरूको पनि रिकगनाइज हुनुपर्ने, उनीहरूको पनि तपाईँ समावेश हुनुपर्ने। तपाईँले पनि भनिसक्नु भएको छ विगतमा धेरै निर्यात हुन्थ्यो हाम्रो देशबाट, तर अहिले हरेक कुरा आयात गर्नु परिरहेको छ। कृषि मन्त्रालयको बजेटभन्दा आयात बढी छ हेर्दाखेरि। अनि देशको उत्पादन कसरी बढ्न सम्भव छ र त्यसरी मैले भन्नु खोजेको के भने अब देशको अर्थतन्त्रलाई मजबुत बनाउनुको लागि गर्नुपर्ने कुराहरू के त खास होइन। सरकारको सम्बन्ध पहिले एउटा कुरा के हुनु भने आयातमुखी भयो। सरकार के हुनु भने कृषकमुखी हुनु पऱ्यो, करमुखी भयो। आयात भएपछि कर आउने भयो, आयातमुखी भएर करमुखी भयो। तर हामीले निर्यातमुखी हुनुपर्ने र कृषकमुखी हुनुपर्ने र उपभोक्तामुखी हुनुपर्ने। उपभोक्तामुखी चाहिँ छ, किनभनेदेखि जसरी पनि तिमीलाई खुवाउँछु भनेर यहाँ नेपाल नभएर के भन्छ यो छ नि बिहार अझ हाम्रो सिमानाको दायाँ छ नि आइहाल्छ भने त्यो सोच चाहिँ मनै त्यो मेन्टालिटी कहीँ डेभलप भएको छ कि भन्ने सँग लाग्छ मलाई।
नेपालको त भने के छ आइहाल्छ नि होइन बाहिर आइहाल्छ नि भन्ने त्यो सोच क्या त्यो सोच त्यो मेन्टालिटी त्यो तपाईँको चाहिँ इम्पोर्ट मुखी नबनिकन एक्सपोर्ट मुखी हो इम्पोर्ट मुखी नबनिकन कृषक मुखी बन्न पऱ्यो कर मुखी नबनिकन तपाईँको चाहिँ के भने उपभोक्ता मुखी पऱ्यो होइन त्यो गर्न सरकारले के भने 100% बन्द गरिदियो भन्दैन म कहिले हामीलाई नपुग्याउने हुन्छ कहिले हाम्रो चाहिँ म थोरै के कुरा थप्नु छ त्यसपछि हामीसँग टाइम पनि छैन हामीले उत्पादनको रूपमा खाद्य वस्तुहरूलाई मात्र हेऱ्यौँ तर हाम्रो प्रकृतिले दिएका चाहिँ हजारौँ जडीबुटीहरू पनि छन् यिनीहरूलाई चाहिँ समावेश गरिनुपर्छ पर्दैन यसमा चाहिँ अध्ययन हुनुपर्छ पर्दैन त्यसपछि हामी होइन हेर्नुहोस् तपाईँको चाहिँ हाम्रो जुन चाहे चाहिँ एकदम चाहिँ माथिल्लो हिमाली भागमा जानुहोस् चाहे मध्य पहाडी भागमा जानुहोस् चाहे तराईमा जानुहोस् चाहे भित्री मध्य जानुहोस् हाम्रो कुनै न कुनै ठाउँमा चाहिँ युनिक जडीबुटी छ त्यही युनिक जडीबुटीलाई प्रयोग गरेर इन्डियामा गएर चाहिँ इन्डियामा चाहिँ गएर त्यसको चाहिँ तपाईँको जडीबुटीबाट औषधि बनाएर नेपाल पनि आउँछ सारा चाहिँ तपाईँको चाहिँ लगभग चाहिँ 3 अरब 2 अरब जनसङ्ख्याले इन्डियामा प्रयोग गर्छ हेर्नुहोस् त्यसलाई चाहिँ हामीले चाहिँ कमर्सियलाइजेसन गर्न सकेका छैन हेर्नुहोस् होइन डोमेस्टिकेसन गर्न अब भोलि जङ्गलमा हुने छ त्यो त घर खेत पनि गर्नु पऱ्यो जब फाइदा हुन्छ भनेदेखि त्यो जुन किसिमको चाहिँ तपाईँको चाहिँ जडीबुटी चाहिँ जङ्गलबाट पाइन्छ भनेदेखि कति दिन जङ्गलबाट लिने सबैले जङ्गलबाट ल्यायो भने भोलि चाहिँ त्यो जङ्गल सफा हुन्छ त्यो बिर्सिन्छ त्यस कारण हामीले डोमेस्टिकेसन नै गर्नुपर्ने अवस्था आउँछ त्यो डोमेस्टिकेसन गर्न नि तपाईँको सरकार लागि परेको छैन जस्तो लाग्छ मलाई एउटा कुरा दोस्रो कुरा त्यसरी उत्पादन भएको चिजलाई चाहिँ तपाईँको सरकारले चाहिँ पोस्ट हार्भेस्ट टेक्नोलोजी लगाएर है राम्रो सिस्टमबाट चाहिँ त्यसलाई चाहिँ एक्सपोर्ट गर्न एलो गर्नुपर्छ बाधा बन्देज चाहिँ फोकाउनुपर्छ बाधा राखेर बन्देज राखेर यो भएन ऊ भएन भन्नुभन्दा त्यस्ता चिजलाई चाहिँ जुन हाम्रो चाहिँ एक्सपोर्ट गर्नु छ भने त्यस्तालाई एक्सपोर्ट गर्न ल हामीसँग टाइम अब सकिएको छ अन्त्यमा चाहिँ नि जसरी नेताहरूले नारामा अब कृषि क्रान्ति ल्याउँछु भनेर चाहिँ जसरी भनिराख्दाखेरि वास्तविक रूपमा चाहिँ देशमा क्रान्ति ल्याउनको लागि सरकारले गर्नुपर्ने कामहरू के होइन सरकार र पार्टीले कृषि विकास मात्रै म अहिले कृषिको विज्ञ भएको हुनाले कृषि विकासमा चाहिँ यिनीहरूबाट हुँदैन सम्भव छैन मैले देखेको छु कि यिनीहरू 24 घन्टा कि त चाहिँ तपाईँको आफ्नो पार्टीले मात्र बन्ने कि त आफू प्रधानमन्त्री बन्ने कि त आफू मन्त्री बन्ने है त्यो मन्त्री बनेपछि विभिन्न किसिमको सुविधाहरू लिने त्योदेखि बाहेक उनी कृषिको विकास रोडको विकास बिजुलीको विकास गाउँ विकास यो चाहिँ मलाई हो जस्तो लाग्यो कि हाम्रो चाहिँ त्यो शब्द आउनुपर्ने कहाँबाट नेता अन्त्यमा गर्नुपर्ने आवश्यकता नेता गर्नुपर्ने आवश्यकता गर्नुपर्ने अब त्यो नेताहरूले गर्न सकेन भने नि नेतामा चाहिँ मेरो पनि विश्वास छैन किनभनेदेखि चाहिँ त्यो त्यस्तो भोलो जस्तो लागेन मलाई है किन कुनै पनि नेताले चाहिँ गरेको देख्नु पाइने है कुनै पनि कृषि मन्त्री आएपछि एकदम एग्रेसिभ कृषि प्रोग्राम आएन यो विगत 10-8 वर्षमा देखेको छु है एकदम एग्रेसिभ हुनु के छ कृषि उहाँ त रुटिन जबमा हुनुहुन्छ यो अस्तिसम्म एउटा मन्त्री थियो भने भोलि त्यो कृषि भन्नुहुन्छ रुटिन जबमा सिद्धिको छ धन्यवाद है त तपाईँको यो संवाद र समयको लागि म धेरै धेरै धन्यवाद दिँदै बिताउन चाहन्छु नमस्कार थ्याङ्क यू धन्यवाद त्यसोबिन पक्कै पनि उहाँले भने जस्तै देशमा जुन किसिमको क्रान्तिको लागि कृषि मन्त्रालय र सरकारले जुन किसिमको पहल गर्नु पर्थ्यो त्यो भएको छैन पक्कै पनि देशको मुहार फेरिन सक्छ कृषिले मात्रै तर त्यो कृषि देश र सरकारको प्राथमिकता पर्न सकेन लाखौँ लाख युवाहरू विदेशीका छन् कसरी देशको अर्थतन्त्र मजबुत हुन सक्छ अब भने ढिला भए पनि सरकार हामी सबैले देशको कृषिलाई अर्को लेभलमा पुर्याउनु पर्ने आवश्यकता छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार।